भयो हैन? स्टार्ट भयो। मैले के भने हो त्यही भएर अर्थको सर्फेसमा अथवा अर्थको सर्फेसभन्दा बाहिर सेलेस्टियल स्पियरमा पनि हुनसक्यो है। सेलेस्टियल भनेको फेरि अर्थ सर्फेसभन्दा बाहिर जुन हामीले सेलेस्टियल अथवा अर्थको सेन्टरलाई अथवा अर्थलाई एउटा सेन्टर मानेर चाहिँ बाहिर फेरि कुनै पनि अब्जेक्टहरूको अथवा एस्ट्रोनोमिकल सेलेस्टियल अब्जेक्टहरूको चाहिँ इन्फर्मेसन लिन्छौँ भने फेरि अर्थलाई मानिन्छ है त। त्यो फेरि छुट्टै आउँछ। एस्ट्रोनोमिकलभित्र मैले अस्ति पनि भनेको थिएँ, एस्ट्रोनोमिकलभित्र फेरि अरू कोअर्डिनेट सिस्टमहरू हुन्छ के भनेको आवर एङ्गल भन्ने हुन्छ, राइट एसेन्सन भन्ने हुन्छ, तिमीले सुने पनि छ होला कतिले। पछि नत्र भए चाहिँ यसैमा जियोडेसीको फर्स्ट अथवा सेकेन्डमा चाहिँ डिटेल पढ्नुपर्छ है त, कोअर्डिनेट सिस्टम कसरी मेजरमेन्ट गरिन्छ भन्ने कुरा पनि पढ्नुपर्छ त्यसमा है। अब त्यसो हुनाले के हुँदो रहेछ त, अर्थ सर्फेसमा एउटा पोइन्ट तिमीले डिफाइन गर्दैछौ अथवा अर्थ सर्फेसमा भएको पोइन्टको स्पेसियल इन्फर्मेसन दिँदैछौ भन्दा के हुनुपर्दो रहेछ त, जियोडबाट अथवा तिमीले मानेको इलिप्सोइड, जियोडबाट पनि गर्न सक्यौ, इलिप्सोइडबाट पनि गर्न सक्यौ है तिमीले। हो त्यो इलिप्सोइडबाट तिमीले कोअर्डिनेट सिस्टम डिफाइन गर्यौ भने जियोडेटिक कोअर्डिनेट सिस्टम हुँदो रहेछ भने, जियोडबाट डिफाइन गर्यो भने के हुँदो रहेछ त, एस्ट्रोनोमिकल कोअर्डिनेट सिस्टम हुँदो रहेछ। अब तिमीलाई ल्याटिट्युड र लङ्गिट्युड भनेको त मैले अस्ति पनि भनेको थिएँ। ल्याटिट्युड र लङ्गिट्युड भनेको हाम्रो ग्लोब छ, ग्लोबलाई चाहिँ नर्दर्न र साउदर्न, इस्टर्न र वेस्टर्न गरेर चाहिँ 4वटा भागमा बाँड्न सकियो। जस्तै तिम्रो भर्टिकल्ली गरियो भने त्यसलाई केले डिफाइन गरेको छ भने मैले प्राइम मेरिडियनले डिफाइन गरेको छ भने, अथवा जिरो लङ्गिट्युड भनेको छ। हाम्रो लङ्गिट्युड चाहिँ हामीले हरिजेन्टली मेजर गऱ्यौँ, हामीले इस्ट टु वेस्ट मेजर गऱ्यौँ, क्लकवाइजमा मेजर गऱ्यौँ, 0 30 गर्दै 360सम्म आयो भने। ल्याटिट्युड भनेको के भयो त, 0देखि माथि 90, पोजिटिभ 90 चाहिँ हाम्रो नर्दर्न हेमिस्फियरमा मानिन्छ भने हामीले साउदर्न हेमिस्फियरमा के मानिन्छ त, नेगेटिभ मानिन्छ है त। हो यति भयो, 4वटा कुरा भयो। केले डिफाइन गर्दो रहेछ त, नर्दर्न र साउदर्नलाई चाहिँ इक्वेटरले डिभाइड गरेको छ भने तिम्रो भर्टिकल्ली चाहिँ केले डिफाइन गरेको छ, अथवा लङ्गिट्युड मेजर गर्नको लागि कुन एक्सिसले डिफाइन गरेको छ त, प्राइम मेरिडियनले गरेको छ। प्राइम मेरिडियन कहाँ छ त भन्दा मैले के भनेको थिएँ, युकेमा छ भनेको थिएँ। त्यो किन त्यहाँ मानिएको छ भन्ने कुरा नि मैले थोरै पढेँ, तिमीलाई डिटेलमा पढ भनेको थिएँ मैले यो कुरा। के अरे युएसले पहिला डिफाइन गरिरहेको, त्यसपछि नम्बर अफ टाइम्स अथवा कुनै एउटा एलेक्जेन्डर र इराथोथेनस भन्नेले चाहिँ अर्थको डायमिटर डिफाइन गर्दाखेरि पनि त्यसैलाई मानेका थिए भन्ने छ। त्यो मैले हिस्ट्री पढ भनेको छु मैले, तिमीहरूले पढ न, यति बुझेन भने चाहिँ म लास्टमा भन्छु भनेको छु, त्यो लेभल अथवा जियोडेटिक सर्वेमा है। हो त्यही भएर के छ त भन्दा यसरी हाम्रो कोअर्डिनेट सिस्टम डिफाइन हुँदो रहेछ। इलिप्सोइड सर्फेसलाई मान्दा अथवा म्याथमेटिकल सर्फेसलाई मान्दाखेरि, म्याथमेटिकल मोडल सर्फेसलाई मान्दाखेरि हाम्रो कुन हुँदो रहेछ त, जियोडेटिक कोअर्डिनेट सिस्टम हुँदो रहेछ। त्यसलाई के भनिन्छ त, जियोडेटिक ल्याटिट्युड र जियोडेटिक लङ्गिट्युड भनिन्छ है। अनि इलिप्सोइड हाइट भनेर चाहिँ हामीले के गर्न सकियो त, कुनै पनि अर्थको कुनै सर्फेसमा कोअर्डिनेट डिफाइन गर्न सकियो। यदि हामीले इलिप्सोइड मानेनौँ, जुन हाम्रो के अरे अर्थको चाहिँ सेपसँग मिल्न जाने सर्फेस भनेको कुन हो त, जुन मिन सी लेभलले बनाएको सर्फेस, त्यो भनेको के हो त, जियोड हो नि। त्यसलाई कन्सिडर गर्दा के हुँदो रहेछ त, एस्ट्रोनोमिक कोअर्डिनेट सिस्टम हुन्छ। अनि अस्ति मैले के भनेको थिएँ भन्दा, एस्ट्रोनोमिक कोअर्डिनेट सिस्टमले रियल पोजिसन डिफाइन गर्दैन भनेको थिएँ मैले। किन भन्दाखेरि जस्तै यो सर्फेसमा हेर, यो सर्फेसमा मैले कोअर्डिनेट डिफाइन गर्दैन भनेको थिएँ, किनकि तिमीलाई चाहिँ हाइट मेजरमेन्ट गर्नको लागि अथवा पोजिसन मेजरमेन्ट गर्नको लागि त्यो भर्टिकल्ली टुवर्ड द सेन्टर हुनुपर्छ, किनकि ग्राभिटीको अथवा प्लमको लाइन तिमीलाई त्यो हुन्छ भने त थाहा छ नि त। हो त्यसमा किन मिल्दैन भनेको थिएँ भन्दा मैले यो बनेको फिगर भयो। ल हेर यहाँ मैले फिगर यो देखिएको छ नि होइन, मैले ड्र गरेको देखिएछ, ड्र गरेको देखिएको छ, देखेछ सर। ल हेर यसरी ड्र, यसरी ल है सर्फेसमा यसरी पर्पेन्डिकुलर ड्र गर्नुपर्छ मैले टुवर्ड द सेन्टर भनेको छु, अथवा यो भर्टिकल एक्सिसलाई अथवा अर्थको स्पिन एक्सिससँग जहाँ गएर मिट हुने तरिकाले यो भर्टिकली डाउन गर्दा यहाँसम्म मिट हुन्छ। यसरी डिफाइन गर्दाखेरि यो सर्फेसमा यहाँ डिफाइन भयो हेर, अनि अर्कोमा तिमीले जसरी यहाँ गर्दाखेरि इमेजमा अलिकति गाह्रो हुँदो रहेछ है। ल यसरी भने बुझौँ न। अनि यसरी हेर यो सर्फेस अनुसार डिफाइन गर्दा के हुन्छ त, फरक हुने भयो। जस्तै अब यो पोजिसनमा हेर, यो पोजिसनमा तिमीले पर्पेन्डिकुलर ड्रप गर्ने भनेको त यसरी भर्टिकल्ली आयो, यसरी भर्टिकल्ली आयो नि त तिम्रो हेर है।
इमेजमा अलिकति गाह्रो भयो। यहाँ यसमा किन गाह्रो भयो भन्ने कुरा, किन मेजरमेन्ट गर्न मिलेन भन्ने कुरा, पर्पेन्डिकुलर ड्रप गर्न पर्छ भनेको थिएँ मैले। अनि पर्पेन्डिकुलर ड्रप गर्दाखेरि जस्तै यो पोइन्टमा हेर त, यो पोइन्टमा ड्रप गर्दाखेरि के छ त भन्दा यही पोइन्ट, यो पोइन्टमा ड्रप गर्दा के हुन्छ त भन्दा यसमा पर्पेन्डिकुलर ड्रप गर्ने भनेको त भर्टिकल्ली आयो नि। अनि भर्टिकल्ली आउने भनेको त लगभग अहिले मैले ड्र गरेको लाइनसँग मिल्न जान्छ कि जाँदैन यसको एङ्गल। यहाँ तिमीले यो पोइन्टमा पढ्दाखेरि, यसमा पढ्दाखेरि यो भर्टिकल एङ्गलसँग पढ्न मिल्न जान्छ कि जाँदैन भनेको, यो पोइन्ट मैले ड्र गरेको छु, यसको कोअर्डिनेट अथवा यसको ल्याटिट्युड चाहिँ के हुन्छ त, यहाँबाट मैले पर्पेन्डिकुलर ड्रप त यो एङ्गल र यो एङ्गल एउटै आउन सक्छ। एउटै आउन सक्ने हुनाले के भयो त, अर्थको सर्फेसमा एउटै कोअर्डिनेट दुई तीनटा ठाउँको पोजिसनको चाहिँ एउटै कोअर्डिनेट हुन सक्यो के। लङ्गिट्युड एउटै नभए पनि के हुन सक्यो त, ल्याटिट्युड एउटै हुन सक्यो। त्यस हुनाले के हुन्छ त, हामीले के हुन सक्यो त, एक्ज्याक्टली अथवा प्रिसाइजली कोअर्डिनेट डिफाइन गर्न सकिएन। त्यही भएर हामीले के हुन्छ त, अर्थ सर्फेसमा भएको पोजिसनहरू अथवा अर्थ सर्फेसमा भएको अब्जेक्टहरूलाई चाहिँ हामीले एस्ट्रोनोमिक कोअर्डिनेट सिस्टमबाट के गरिँदैन त, पोजिसन डिफाइन गरिँदैन भनेको थिएँ मैले, होइन। अब यति भइसकेपछि अर्को भनेको अर्थ सेन्टर अर्थ फिक्स भनेको थिएँ मैले। अर्थ सेन्टर अर्थ फिक्स भनेर के भनेको थियो भन्दाखेरि एक्ज्याक्टली त्यही नै हो, जसमा हामीले एङ्गल मेजरमेन्ट गरेर चाहिँ तिम्रो जियोडेटिक कोअर्डिनेट सिस्टममा एङ्गल मेजरमेन्ट गरेर अर्थको मास सेन्टरलाई 000 मानेर, अनि त्यसपछि भर्टिकल एक्सिस अथवा स्पिन एक्सिस अथवा रोटेसन एक्सिसलाई जेट एक्सिस मानेर, प्राइम मेरिडियन र इक्वेटर कट भएर गएको एक्सिसलाई चाहिँ हामीले एक्स एक्सिस मानेर, वाइ भनेको तीनटा म्युचुअली पर्पेन्डिकुलर भने पनि भयो, अथवा राइट ह्यान्डेड थम्स रुलबाट युज गरेर हामीले वाइ एक्सिस डिफाइन गरेका थियौँ। त्यसमा चाहिँ हामीले के गरेका थियौँ त, ल्याटिट्युड भनेर चाहिँ भर्टिकल एङ्गल मेजरमेन्ट गरेका थियौँ, जुन हाम्रो पोजिसन दिएको हुन्छ अथवा हामीलाई जसको पोजिसन डिटर्माइन गर्न पर्ने हुन्छ भनेर। लङ्गिट्युडले चाहिँ त्यसको हरिजेन्टल पोजिसन दिएका थियौँ भने एक्ज्याक्टली सेम त्यही नै हो। त्यसमा चाहिँ हामीले कोड के अरे एङ्गलबाट कोअर्डिनेट डिफाइन गऱ्यौँ भने यसमा हामीले केबाट डिफाइन गरिन्छ त, एक्स वाइ जेडबाट डिफाइन गरिन्छ। अनि मैले तिमीलाई अस्ति पनि भनेको थिएँ, तिमीले हेर्न सक्छौ त गुगल अर्थमा चाहिँ त्यहाँ कोअर्डिनेट सिस्टम भनेर चाहिँ आफैले दिन पनि मिल्छ। त्यसमा तिमीले एक्स वाइ जेडमा दिने हो कि अथवा युटिएममा दिने हो कि अथवा यो जियोडेटिक कोअर्डिनेट सिस्टममा दिने हो भनेर त्यो पनि गर्न मिल्छ। होइन, तिमीलाई एउटा कोअर्डिनेट सिस्टम दिएको छ जियोडेटिक कोअर्डिनेट सिस्टममा, जस्तै एङ्गलमा 26 पोइन्ट, जस्तै नगरकोटको अथवा नेपालको कोअर्डिनेट सिस्टम हान्यो भने तिमीले त्यहाँ के भेटेका हुन्छौ त भन्दा 26 इस्ट अथवा 88 वेस्ट एन्ड नर्थ भनेर यसरी भेटेका हुन्छौ नि। हो, त्यो कोअर्डिनेट सिस्टमलाई हामीले के गर्न सकिन्छ त, हामीलाई आवश्यकता परे अनुसार डाइरेक्टली हामीले अर्थ सेन्टर अर्थ फिक्समा पनि अथवा एक्स वाइ जेडमा पनि ट्रान्सफर गर्न सकिन्छ, कार्टेसियन कोअर्डिनेटमा पनि ट्रान्सफर गर्न सकिन्छ है। त्यसको लागि के गर्न पर्यो त, डाटम ट्रान्सफर्मेसन गर्न पर्यो। हाम्रो यो च्याप्टरमा छ, अनि त्यसपछि रोशन सरको च्याप्टरमा हुनाले, किनकि मेरोमा चाहिँ जस्ट कार्टेसियन अथवा जियोसेन्ट्रिक त्यो जियोडेटिक मात्र छ, रोशन सरकोमा चाहिँ अरू पनि छ के, भनेको नम्बर अफ प्यारामिटर युज अनुसार चाहिँ ट्रान्सफर्मेसन, डाटम ट्रान्सफर्मेसन फरक फरक हुन्छ। कसैमा 7 वटा हुन्छ, कसैमा 9 वटा हुन्छ, कसैमा 5 वटा हुन्छ ट्रान्सफर्मेसन प्यारामिटर भनेको, कुन कुन प्यारामिटरलाई चेन्ज गर्ने भन्ने कुरा। मेरोमा एउटा हुना मात्र हुनाले अनि रोशन सरकोमा धेरै हुनाले, रोशन सरले मैले सबै पढाउने भइसकेपछि मैले पढाउँछु, त्यसपछि बुझेन भने तपाईँले पढाउनु होला, अथवा छुट्यो भने हजुरले पढाउनु होला भन्नुभयो। हामीले के गरिन्छ त भन्दा कोअर्डिनेट ट्रान्सफर्मेसन गर्न पनि सिकिन्छ है। अनि भोलि तिमीलाई भोलि एक्जाममा फेस गर्दै गर्दाखेरि पनि कोअर्डिनेट ट्रान्सफर्मेसन आउन सक्छ, इम्पोर्टेन्ट क्वेसन पनि हो। अनि भोलि फिल्डमा गइसकेपछि पनि तिमीलाई दिएको हुन्छ, एउटा कोअर्डिनेट सिस्टममा दिएको हुन्छ, त्यो कोअर्डिनेट सिस्टमलाई अर्को कोअर्डिनेट सिस्टममा गएर तिमीले त्यहाँ म्याप पनि बनाउन सक्ने अवस्था आउन सक्छ, अथवा तिमीले त्यो अर्को बुझ्ने तरिकाले त्यसमा कोअर्डिनेट सिस्टम दिनु हुन सक्नुपर्छ। हो, त्यो हुनाले चाहिँ के हुन्छ त, हाम्रो यो कोअर्डिनेट ट्रान्सफर गर्नु भनेको डाटम ट्रान्सफर्मेसन गरेर हामीलाई आवश्यकता परेको अनुसार हामीले कोअर्डिनेट निकाल्न सकिन्छ है त। अब यसरी, अब मैले अस्ति भनेको थिएँ अर्थ सेन्टर अर्थ फिक्स युटिएम भनेको इनफ्याक्ट युनिभर्सल ट्रान्सफर मर्क्याटर भनेर, अनि जियोडेटिक र यो सिएनयु भनेको चाहिँ के हो त भन्दा, यो भनेको चाहिँ तिमीले अर्थको सर्फेसमा डिफाइन गर्ने हो के। जसरी यी कोअर्डिनेट सिस्टममा यो युटिएम, अर्थ सेन्टर अर्थ फिक्स, जियोडेटिकमा के गरेका छौ त भन्दा तिमीले यो सर्फेसलाई डिफाइन गरेका हो, भनेको मतलब अर्थको मास सेन्टरलाई ओरिजिन मानेर गरेका हो नि यो तीनटा कोअर्डिनेट सिस्टममा त। अथवा यो युटिएम भन्ने फेरि यही भित्र पर्छ है, यो जियोडेटिक भित्र, अथवा अर्थ सेन्टर अर्थ फिक्स भित्र। कहाँनिर पर्छ भन्ने कुरा पछि आउँछ, किनकि यसमा पनि अरू केही फरक होइन, कुनले कुन इलिप्सोइड मानेर मेजरमेन्ट गरेको छ भन्ने मात्र फरक हो, केही फरक होइन।
जति पनि कोअर्डिनेट सिस्टम पढ्छौ नि तिमीले अब न्याट 83 पढ्छौ अथवा न्याट 27 भन्ने पढ्छौ अथवा अमेरिकाले नयाँ डिफाइन गर्दैछ र अहिले न्याट 20 अहिलेसम्म चाहिँ तिम्रो न्याट 83 मा काम गरिरहेको थियो अमेरिकाले चाहिँ लोकल कोअर्डिनेट सिस्टम मानेर उसले चाहिँ 2022 मा चेन्ज गर्दैछ है। उसले पनि के चेन्ज गर्दैछ त भन्दा जस्तै अब तिम्रो यो प्लेटको मोसनहरूले गर्दा अथवा अर्थको रोटेसन एक्सिसले गर्दाखेरि चाहिँ इलिप्सोइडमा चेन्ज आइरहेको हुन्छ के। भन्न खोजेको इलिप्सोइडले दिएको पोजिसन चाहिँ एक्ज्याक्टली मिलिरहेको हुँदैन, त्यही भएर के गर्छ त टाइममा चाहिँ त्यसलाई मोडिफिकेसन गर्छन् के। भनेको मतलब उनीहरूले मानिरहेको जियोड छ नि अथवा इलिप्सोइड छ नि त्यसलाई मोडिफिकेसन गरिरहेको हुन्छन् के टाइम अनुसार चाहिँ, किनकि टाइमले गर्दा अथवा तिम्रो चाहिँ यो ग्राभिटीले गर्दा अनि अर्थको रोटेसन एक्सिसले गर्दा तीहरुमा के आइरहेको हुन्छ त चेन्ज आइरहेको हुन्छ। जस्तै भूकम्पले गर्दा नगरकोटको डाटुमा चेन्ज आएको थियो नि, त्यसपछि फेरि मेजरमेन्ट गरेका थिए नि, त्यसै गरी नै टाइमले गर्दा चाहिँ यो प्रत्येक प्यारामिटरहरुमा चेन्ज आउनाले चाहिँ बेला बेलामा के गरिरहेको हुन्छ त उनीहरूले आफ्नो कोअर्डिनेट सिस्टमलाई अपडेट गरिरहेको हुन्छन् के। त्यही कोअर्डिनेट सिस्टम हुन्छ, अपडेट गरिसकेपछि अर्को नाम दिने हो के। ल है हो यसमा चाहिँ अब तिमीले जियोडेटिक भनेको के हो भन्ने कुरा बुझ्यौ, अर्थ सेन्टर अर्थ फिक्स भनेको नि बुझ्यौ। अब युटीएम भनेको त क्याडेस्ट्रीमा पनि तिमीले सायद पढ्छौ होला, युटीएम र एमयुटीएम भनेको हाम्रो जुन नेपालको क्याडेस्ट्री सिस्टम त्यसमा डिफाइन भएको छ म्यापिङ गर्दाखेरि, त्यही भएर यसमा पनि पढ्छौ होला। अनि सिनिएनयु भनेको चाहिँ अर्थको मास सेन्टरलाई नमानेको के, ओरिजिन नमानेर अर्थको सर्फेसमा नै ओरिजिन मानेको भयो के। जस्तै तिमीले आफ्नो एउटा बिल्डिङको कर्नरलाई चाहिँ ओरिजिन मान्यौ अनि बिल्डिङको कर्नर ओरिजिन मानेर दुई तला घर छ भने माथिल्लो तलाको खाटलाई डिफाइन गर्दा के गर्न पर्यो त एक्स एक्सिसतिर 10 मिटर जाने अनि वाइ एक्सिसतिर 10 मिटर जाने अनि भर्टिकल 4 मिटर गइसकेपछि तिम्रो दोस्रो तलामा भएको बेडको पोजिसन आयो के। हो त्यो सिन भनेको चाहिँ आफैले एउटा डिफाइन गर्ने हो, अर्थको सर्फेसमा डिफाइन गर्ने हो के यो है। यति भइसकेपछि तिमीले कोअर्डिनेट सिस्टमको एउटा टेन्टेटिभ एउटा बुझ्यौ। अनि बुझिसकेपछि अब यसै भित्र आउँछ यो तिम्रो जियोडेटिक कोअर्डिनेट सिस्टम भित्र WGS 84 भनेको तिमीले सुनिरह है। यो कुरा यो एउटा रेफरेन्स सिस्टम हो है अथवा एउटा कोअर्डिनेट सिस्टम हो। रेफरेन्स सिस्टम भन्ने कोअर्डिनेट सिस्टम एउटा सिस्टम हो। यसले पनि अर्थको मास सेन्टरलाई नै ओरिजिन मानेको छ। के गरेको छ, अर्थको मास सेन्टरलाई नै ओरिजिन मानेको छ। तर त्यो ओरिजिन कसरी मानेको छ त भन्दा अर्थको रोटेसनलाई उसले के गरेको छ त भनेको 70-80 वर्षसम्म अर्थको रोटेसन एक्सिसलाई कन्सिडर गरेको छ के। टाइम अनुसार चाहिँ अर्थको रोटेसन एक्सिस त फरक हुन्छ किनकि ग्राभिटी र तिम्रो ग्राभिटी फोर्सले गर्दा र त्यसपछि तिम्रो पोलर मोसनले गर्दा त्यो अर्थको एउटै भर्टिकल एक्सिसमा कन्स्टेन्ट रहँदैन। भनेको अर्थ तिमीलाई थाहा छ नि अर्थ एक्सिसमा भर्टिकल एक्सिसमा अथवा स्पिन एक्सिसमा रोटेट गरिरहेछ, तर त्यो एक्ज्याक्टली सधैँ एउटै पोजिसनमा हुँदैन। टाइम अनुसार के हुन्छ त त्यो भर्टिकल एक्सिस चेन्ज भइरहेको हुन्छ के। हो त्यो टाइम अनुसार त्यो चेन्ज भएको भर्टिकल एक्सिसलाई के गरेको छ भन्दाखेरि तिम्रो इन्टरनेसनल ब्युरो इन्टरनेसनल अफ डिहेभ्रे भन्छ अथवा द टाइम इन्टरनेसनल अफ ब्युरो भन्ने चाहिँ के गरेको छ त भन्दा त्यो भर्टिकल एक्सिसलाई डिफाइन गरेको छ के। भनेको मतलब एउटा बिन लिएर के गरेको छ भन्दाखेरि त्यसलाई चाहिँ डिफाइन गरेका छन्। भनेको अर्थको रोटेसन एक्सिस यही हुन्छ भनेर इन्टरनेसनल टाइम ब्युरो भनेर चाहिँ यसलाई चाहिँ हामीले नर्मली सबैले बुझ्ने भाषामा भयो हुनाले अर्को चाहिँ ब्युरो इन्टरनेसनल डिहेभ्रे भन्छ है। त्यसलाई किन भनेको ब्युरो इन्टरनेसनल डिहेभ्रे किन भनेको भन्दा यो फ्रान्समा छ। फ्रान्समा चाहिँ त्यो फ्रान्सको पेरिसमा चाहिँ त्यो टाइम अनुसार चाहिँ त्यो रोटेसन एक्सिस मेजरमेन्ट गर्नको लागि अथवा युनिभर्सल टाइम अनुसार चाहिँ त्यो अर्थको रोटेसन एक्सिस मेजरमेन्ट गर्नाले फ्रान्समा हुनाले फ्रान्सको भाषामा चाहिँ ब्युरो इन्टरनेसनल डिहेभ्रे भनिन्छ भने सबैले बुझ्ने भाषामा चाहिँ अथवा ग्लोबल भाषामा चाहिँ के भनिँदो रहेछ इन्टरनेसनल टाइम ब्युरो भनिन्छ है। त्यसको आधारमा के गरेको छ त भर्टिकल एक्सिस डिफाइन गरेको छ के। उसमा चाहिँ हाम्रो जियोडेटिक कोअर्डिनेट सिस्टममा जस्ट रोटेसन एक्सिस भनेर चाहिँ एउटा एक्सिसलाई मात्र मानेको छ भने यसले के गरेको छ भन्दा रोटेसन एक्सिस चाहिँ अर्थको रोटेसन एक्सिस चाहिँ टाइम अनुसार फरक हुन्छ। कहिले कसो इस्टतिर वेस्टतिर नर्थतिर साउथतिर फरक भइरहेको हुन्छ कि। त्यसलाई एभरेज लिएर एउटा स्पिन एक्सिस अथवा अर्थको रोटेसन एक्सिस डिफाइन गरेको छ जसलाई कन्भेन्सनल टेरेस्ट्रियल सिस्टम पनि भन्छ भने अथवा तिम्रो जेट एक्सिस पनि भन्छ है त। हो यो भयो। यसले अरूको के युज गरेको छ भन्दा अर्थको यति रोटेसन एक्सिसमा त्यसरी फरक छ भने रोटेसन एक्सिस त फरक हुने भयो। यसले चाहिँ जुन जियोडेटिक सिस्टमले डिफाइन गरेको थियो त्यसले भन्दा छुट्टै एउटा आफ्नो एउटा भर्टिकल एक्सिस डिफाइन गर्यो नि अथवा अर्थको रोटेसन एक्सिस डिफाइन गर्यो नि। अर्थको रोटेसन एक्सिस डिफाइन गरिसकेपछि के भयो त अर्थको सेन्टर पनि मास सेन्टर पनि फरक पर्न गयो। अनि उसले के गर्यो त त्यो मास सेन्टर पनि अहिले हाम्रो जुन मैले भनिरहेको थिएँ नि जियोडेटिक कोअर्डिनेट सिस्टममा डिफाइन भएको एउटा सेन्टर छ भने नि त्यो भन्दा के हुन्छ त 2 सेन्टिमिटर जता पनि सरेको हुन सक्छ के। टाइम अनुसार जता पनि सरेको हुन सक्छ अथवा उनीहरूले जहिले लिएका हुन्छन् नि जहिले त्यो रोटेसन एक्सिसलाई डिफाइन गरेका हुन्छ नि त्यही अनुसार चाहिँ अर्थको मास सेन्टर पनि जियोडेटिक कोअर्डिनेट सिस्टम भन्दा अथवा एक्चुअल जुन हामीले डिफाइन गरिरहेको हुन्छ नि फिजिक्सहरुमा सबैमा डिफाइन गरेको भन्दा 2 सेन्टिमिटर अप एन्ड डाउन भइरहेको हुन्छ।
अनि अब तिमीलाई सेन्टर फरक परिसकेपछि त त्यो प्राइम मेरिडियन पनि तिम्रो जुन मैले लन्डनबाट पास हुन्छ भनेको छु जुन 0 डिग्री अथवा 0 डिग्री लङ्गिट्युडको लाइन जुन लन्डनबाट पास हुन्छ भनेको जसलाई प्राइम मेरिडियन भनिन्छ अथवा ग्रिनविच मेरिडियन भनिन्छ भने नि मैले त्यसमा पनि फरक पर्ने हुने जाने भयो किनकि अफकोर्स सेन्टर फरक परिसकेपछि त्यो पोइन्ट पनि के भयो त फरक पर्यो कतिले फरक पर्यो भन्दा 5.318 सेकेन्ड भनेको चाहिँ तिम्रो त्यो एंगलमा भन्यो यसले अनि जुन ल्याटिट्युडको लाइन कहाँनिर फरक पर्यो भन्दा त्यो डिस्टेन्स मेजरमेन्ट गर्दा चाहिँ 102.5 मिटर फरक परेको छ हो यहाँनिर के कहाँनिर समस्या भन्दा तिमीले अब हिस्ट्री पढ न यस्तो चीजको हिस्ट्री पढ्न मजा आउँछ तिमीले अब के भनेर सर्च गरेर पढ भने प्राइम मेरिडियन कसरी डिफाइन भएको भनेर सर्च गर्यो भने त्यहाँ एउटा कथा छ के कस्तो कथा छ भन्दा युरोपका केही देशहरूले आफ्नो एउटा छुट्टै एउटा एक्सिसलाई 0 डिग्री मानेर 0 डिग्री लङ्गिट्युड मानेर केही समय काम गरे अनि फ्रान्सले चाहिँ फेरि आफ्नै एउटा 0 डिग्री लङ्गिट्युड गरेर वर्षौं काम गरे 60-70 वर्ष काम गरी 60-70 वर्ष काम गरिसकेपछि पछि आएर बल्ल के भयो त उनीहरूले एउटै चीजमा हामीले एउटैलाई 0 डिग्री लङ्गिट्युड मानौँ भनेर बल्ल लास्टमा प्राइम मेरिडियन अथवा ग्रिनविच मेरिडियनलाई उनीहरूले मानेका हुन् नत्र पहिला फरक फरक थियो युरोपको केही देशहरूले एउटा मान्थे युएसए ले एउटा मान्थ्यो फ्रान्सले एउटा मान्थ्यो तर पछि धेरै समयपछि आइसकेपछि के भयो त त्यो प्राइम मेरिडियन धेरै फरक नपरेको हुनाले के भयो त अथवा तिनीहरूले मानेको र उनीहरूले मानेको 0 डिग्री लङ्गिट्युडको लाइनमा धेरै फरक नपरेको हुनाले लास्टमा चाहिँ ल सबैको भनेर ग्लोबलले चाहिँ प्राइम मेरिडियनलाई बल्ल 0 डिग्री लङ्गिट्युड भनेर चाहिँ मानिएको यसमा पनि कथा छ भने है मैले हो त्यसै गरी नै के रहेछ त अर्थको रोटेसन एक्सिसमा पनि एउटा के रहेछ त हिस्ट्री रहेछ हिस्ट्री भन्नाले अर्थको रोटेसन एक्सिस चाहिँ टाइम अनुसार फरक फरक टाइममा भइरहेको हुन्छ एक्ज्याक्टली भर्टिकल्ली हुँदैन जस्तो टेलिस्कोपको अथवा के रे तिम्रो त्यो इन्स्ट्रुमेन्टको जस्तो थियोलाइटको जस्तो भर्टिकल एक्सिस एउटै लाइनमा भइरहँदैन के जस्तो त्यसमा पनि तिमीले काम गरिरहँदाखेरि नै भर्टिकल एक्सिस फरक परेपछि तिम्रो मेजरमेन्टमा इरर आउँछ भनेको थियो नि सेम यसमा पनि त्यही हो त टाइम अनुसार चाहिँ भर्टिकल एक्सिस फरक फरक ठाउँमा छ के भनेको सिफ्ट भइरहेको हुन्छ अथवा अर्थले चाहिँ फरक फरक एक्सिससँग रोटेट गरिरहेको हुन्छ त्यो एक्सिसलाई टाइम अनुसार चाहिँ के गरेको छ त एभरेज लिएर एउटा भर्टिकल एक्सिस डिफाइन गरेको छ जुनलाई स्पिन एक्सिस अथवा रोटेसन एक्सिस भनिन्छ त्यो भनेको के हो त कन्भेन्सनल टेरेस्ट्रियल पोल भनेको छु मैले है त यो भयो अब यसमा चाहिँ अब तिमीले यसलाई के देख्छौ भन्दा WGS84 किन भनिएको भन्दा यो 1984 मा डिफाइन गरेको कोअर्डिनेट सिस्टम हुनाले अथवा त्यतिखेर चाहिँ यो कोअर्डिनेट सिस्टमलाई चाहिँ के गरियो त ग्लोबली युज गरियो के भनेको मतलब अहिले हाम्रो जीपीएसले जुन कोअर्डिनेट सिस्टम दिन्छ जुन ग्लोबली छ नि त्यसले पनि WGS84 मै रहेर कोअर्डिनेट सिस्टम दिन्छ है मैले भनिरहेको छु यो कुरा चाहिँ ख्याल गरिराख WGS84 जीपीएसले दिने कोअर्डिनेट सिस्टम पनि यही WGS84 कोअर्डिनेट सिस्टममै दिने हो अब तिमीलाई भोलि जीपीएसले दिएको कोअर्डिनेट सिस्टमलाई NAD83 अथवा अमेरिकाको लोकल कोअर्डिनेट सिस्टममा लान पर्यो भने डाइरेक्टली कन्भर्जन गर्न मिल्छ भनेको यसमा भएको कोअर्डिनेट सिस्टमको तिमीले प्यारामिटर डिफाइन गर्यो भने अब कोअर्डिनेट सिस्टमको प्यारामिटर भनेको के भन्ने कुरा तिमीलाई थाहा हुनु पर्यो त्यो प्यारामिटर भनेको के भन्दा मैले तिमीलाई के भनेको थिएँ जस्तै कोअर्डिनेट सिस्टम डिफाइन गर्दा के फरक हुन्छ भनेको थिएँ मैले इलिप्सोइड फरक हुन्छ भनेको थिएँ नि अथवा त्यसले मान्ने डाटुम भनेको के हो त इलिप्सोइड हो इलिप्सोइडको आधारमा कोअर्डिनेट सिस्टम डिफाइन हुन्छ भन्ने कुरा थाहा भयो नि तिमीलाई भनेको म्याथमेटिकल मोडल त छ भनेको जियोडेटिक कोअर्डिनेट सिस्टम भनेको के हो त अर्थको साइजसँग टेन्टेटिभ मिल्ने तरिकाले एउटा इलिप्सोइड डिफाइन भएको छ जसको आधारमा कोअर्डिनेट दिने भनेको जियोडेटिक कोअर्डिनेट सिस्टम हो अब त्यो भित्र चाहिँ फेरि के छ त आफ्नो ठाउँ अनुसार अथवा आफ्नो राष्ट्रले आफ्नो मातहतका चाहिँ के गरेको छ त कोअर्डिनेट सिस्टम डिफाइन गरेका छन् के हो त्यो भनेको त्यो मध्ये के हो त एउटा WGS84 हो भने मैले अब WGS84 ले के गरेको छ त मास सेन्टर पनि त्यही मानेको छ अथवा अर्थको रोटेसन एक्सिसलाई पनि त्यसैलाई थोरै मोडिफिकेसन गरेर त्यही गरेको छ तर त्यही सिस्टम अन्तर्गत उनीहरूले के गरेका छन् त कोअर्डिनेट सिस्टम डिफाइन गरेका छन् त्यो भनेको मतलब WGS84 ले आफ्नो एउटा इलिप्सोइड डिफाइन गरेको छ बुझ्यौ नि जियोडेटिक भनेको चाहिँ इलिप्सोइडको आधारमा कोअर्डिनेट दिने भनिसकेपछि त्यही अन्तर्गतको WGS84 एउटा टाइप हो के यसको नम्बर अफ टाइप्स हुन्छ तिमीले यो सबै टाइप थाहा हुनुपर्छ भन्ने छैन है मेन थाहा हुनु पर्यो किनकि WGS84 किन थाहा हुनु पर्यो यो ग्लोबली युज हुने भरको हुनाले के हुन्छ त यो थाहा हुन पर्यो भने किनकि यसबाट तिमीसित यति यसमा कोअर्डिनेट सिस्टम छ अथवा तिमीलाई कुनै पनि कोअर्डिनेट सिस्टम जस्तै NAD83 बाट पनि डाइरेक्ट WGS84 मा हुन्छ के जस्तै हामीले आफ्नै नेपालले एउटा कोअर्डिनेट सिस्टम डिफाइन गर्यौं भने हामीले आफ्नो कन्भर्जन WGS84 मा राख्नुपर्छ के WGS84 भनेको ग्लोबली हो जस्तै तिमीले म्यापहरु पनि देखिरा हुन्छ सबै WGS84 मा डिफाइन गरिया हुन्छ अनि त्यसपछि चार्टहरु देखिरा हुन्छ त्यो पनि WGS84 मा डिफाइन गरेको हुन्छ त्यही भएर हामीले आफ्नो लोकलमा पनि गर्न सकिन्छ तर लोकलमा गरे पनि यसको हामीले WGS84 मा डाटम ट्रान्सफर्मेसनका प्यारामिटरहरु डिफाइन गरिदिनु पर्छ हो त्यही भएर WGS84 भन्नाले WGS भनेको चाहिँ होल जियोडेटिक डाटम भनेर 1984 मा डिफाइन गरेको हुनाले यसले 84 भनियो यसले चाहिँ युज गरेको चाहिँ
यसले युज गरेको अथवा यसले रेफरेन्स मानेको चाहिँ सर्फेस कुन भने मैले यसले मानेको इलिप्सोइड भनेको EGM 96 भने है त। अब यसलाई WGS84 मा तिमीले कुनै कुनै ठाउँमा के देख्छौ त भन्दा 1997 पनि देख्छौ अथवा WGS 97 पनि देख्न सक्छौ के। त्यो एउटै हो है, त्यसमा फरक छैन। किन फरक छैन भन्दाखेरि 1984 मा डिफाइन गर्यो, 1997 मा आएर त्यसमा के गर्यो त थोरै इलिप्सोइडमा मोडिफिकेसन गर्यो के। तिनी प्यारामिटरहरु तिनी हुन्। प्यारामिटर भनेको इलिप्सोइड डिफाइन गर्नको लागि के चाहियो त सेमी मेजर माइनर एक्सिस चाहियो नि, अनि त्यसपछि फ्ल्याटेनिङ चाहियो। हो ती प्यारामिटरहरु चाहिँ के गर्यो त 1997 मा थोरै मोडिफिकेसन गर्यो के। हो त्यो मोडिफिकेसन गर्यो भने यसलाई कुनै कुनै ठाउँमा तिमीले WGS 1997 अथवा WGS 97 देख्न सक्छौ, त्यसमा कन्फ्युज नहुने है। एक्जाममा पनि बाइ चान्स 97 भनेर आयो भने पनि WGS 84 पनि तिमीले पढेको सबै डिफाइन गर्दा केही फरक पर्दैन। हो यो भयो। अब यसमा यो किन यहाँ कहाँनिर हेर त द डेभिएसन अफ EGM 96 जियोड फ्रम द WGS 84 रेफरेन्स इलिप्सोइड रेन्जेस फ्रम -105 टु 85 के भनेको भन्दाखेरि अब तिमीलाई यो माइनस र प्लस किन भनेको भन्दाखेरि तिमीलाई थाहा छ के रे अर्थको सर्फेस अथवा अर्थको शेप चाहिँ जियोडसँग मिल्दो रहेछ भन्ने कुरा थाहा पायौ नि। हो त्यो जियोडलाई चाहिँ त्यो जियोडले चाहिँ हामीले कोअर्डिनेट्स एक्स अथवा कोअर्डिनेट सिस्टम डिफाइन गर्न नसक्ने हुनाले के आयो त इलिप्सोइड आयो नि। हो त्यो इलिप्सोइड र त्यो जियोडको डिफरेन्स हो के। भनेको इलिप्सोइड भन्दा जियोड भित्रपट्टि छ भने कति भित्र छ भन्ने कुरा भयो र बाहिर छ भने कति बाहिर छ भन्ने कुरा भयो के। भित्र भनेको 105 मिटर भनेको अहिले भइरहेको जियोड के रे जियोड इलिप्सोइडको डिफरेन्स चाहिँ 105 मिटर भनेको इलिप्सोइड भन्दा 105 मिटर भित्रपट्टि के छ त जियोड छ भन्ने कुरा। प्लस 85 भनेको के हो त भन्दा इलिप्सोइड हामीले जुन जस्तै यसमा EGM 96 भनेर भनेको छ नि, यसमा GRS भन्ने अर्को इलिप्सोइड युज हुन्छ है। 85 भनेको जुन यसले कोअर्डिनेट सिस्टमले यो WGS 84 मा जुन एउटा रेफरेन्स इलिप्सोइड मानेको छ नि त्यो इलिप्सोइड भन्दा जियोड 85 मिटर बाहिर छ के। बुझ्यौ नि। यो इलिप्सोइड भनेको म्याथमेटिकल मोडल हो, जियोड भनेको अर्थको शेपसँग मिल्न जाने एउटा सर्फेस भनेको त्यो दुईटाको डिफरेन्स के ठाउँ ठाउँमा फरक हुन्छ। किनकि मिन्स लेभल भएको ठाउँमा 0 हुन सक्छ अथवा पोजिटिभ हुन सक्छ अथवा नेगेटिभ हुन सक्छ, अनि टोपोग्राफी आउने ठाउँमा पोजिटिभ हुन सक्छ नेगेटिभ आउन सक्छ। हो त्यो हिसाबले त्यो दुईटाको डिफरेन्स भनिएको है। यो कुरा चाहिँ यो -100 र यो चाहिँ हामीले इलिप्सोइड हाइट र जियोड हाइटमा यो दुईटाको डिफरेन्स भनेको अन्डुलेसन हो। त्यतिखेर चाहिँ अन्डुलेसन अथवा यो दुईटालाई चाहिँ के रे देखाउने रिलेसनशिप भनेको चाहिँ अर्थोमेटिक हाइट र जियोडेटिक हाइट भनेर त्यसमा पनि पढ्छौँ है त। अब यसमा चाहिँ सेम त्यही भयो, कोअर्डिनेट सिस्टम त्यही नै भयो। अब यसमा चाहिँ तिमीले अघि के लेख्थ्यौ भन्दा अर्थको रोटेसन एक्सिस लेख्थ्यौ अथवा यसलाई त सेन्टर अफ द मास नै लेख्थ्यौ, यसलाई चाहिँ प्राइम मेरिडियन लेख्थ्यौ भने यसलाई के लेख्न पर्यो त BIS डिफाइन 0 मेरिडियन अथवा BIS डिफाइन 0 लङ्गिट्युड लाइन भनेर चाहिँ के गर्न पर्यो त तिमीले त्यो प्राइम मेरिडियनलाई डिफाइन गर्न पर्यो। अरु कोअर्डिनेट सिस्टम राख्ने तरिका सबै एउटै हो है। यो चाहिँ बुझ्यौ नि। यसमा त्यो एउटा कुरा के थाहा पायो भने तिमीले GPS ले दिने कोअर्डिनेट सिस्टम पनि यही WGS 84 को अन्तर्गत अथवा यही WGS 84 को सिस्टम अन्तर्गत रहेर तिमीले कोअर्डिनेट सिस्टम डिफाइन गरेका छौ भन्ने कुरा हो है। बुझ्यौ नि यो कुरा। त्यही भएर अब GPS ले कुन कोअर्डिनेट सिस्टममा दिन्छ भनेर भोलि क्वेशन सोधियो भने भाइभामा अथवा एक्जाममा नै आउन सक्छ 1 मार्क्समा। त्यसमा चाहिँ WGS 84 अन्तर्गत रहेर दिन्छ, त्यसको प्यारामिटरहरु यही हो। अब यसमा मैले अहिले त्यो के रे सेमी माइनर एक्सिसहरुको अनि फ्ल्याटेनिङको भ्यालु दिएको छैन है। अहिले पछि लास्टमा चाहिँ डिफाइन गरौँला, किनकि अहिले सेमी मेजर एक्सिस अहिले तिमी बुझ्दैछौ। त्यतिखेर अब मैले त्यो हाइट सिस्टममा पनि अर्थोमेटिक हाइट इलिप्सोइड हाइट पनि पढाउँछु। त्यतिखेर त्यो पढाइसकेपछि पनि बल्ल तिमीलाई यो जस्तै माइनर एक्सिसको भ्यालु अनि फ्ल्याटेनिङको भ्यालु दियो भने त्यतिखेर बुझ्छौ भनेर। जस्तै त्यो हुनाले मैले यहाँ अहिले चाहिँ त्यो भ्यालु चाहिँ राखेको होइन है। अब यसमा ओरिजिन के डिफाइन गरेको रहेछ, जेट एक्सिस चाहिँ कन्भेन्सनल टेरेस्ट्रियल पोल भनेको के BIS ले कसरी डिफाइन गरेको रहेछ भन्ने कुरा। एक्स एक्सिस भनेको चाहिँ जुन पहिला हामीले पढेकोमा चाहिँ के थियो त भन्दा प्राइम मेरिडियन र इक्वेटरको लाइन जहाँ क्रस भएको हुन्छ त्यहाँबाट सेन्टरबाट त्यहाँ गएको जुन जेट एक्सिससँग परपेन्डिकुलर भएर गएको हुन्छ त्यो लाइनलाई चाहिँ एक्स एक्सिस डिफाइन गरेका थियौँ भने वाइ एक्सिस भनेको राइट ह्यान्डेड थम्ब रुल अथवा तीनटा एक्सिस एक आपसमा म्युचुअली परपेन्डिकुलर हुने तरिकाले डिफाइन गरेको पोइन्ट भनेर चाहिँ वाइ एक्सिस डिफाइन गरेका थियौँ भने यसमा आफ्नै एउटा कोअर्डिनेट सिस्टम भयो। अब मैले अहिले असाइनमेन्ट पनि दिन्छु। तिम्रो काम भनेको NAD 83 र NAD 27 भनेको NAD 27 भनेको पनि र NAD 83 जुन अहिले जुन करेन्टली US मा युज गरिरहेको कोअर्डिनेट सिस्टम छ, लोकल कोअर्डिनेट सिस्टम जुन NAD 83 भन्ने छ, त्यो NAD 27 लाई अपडेट गरेर NAD 83 भयो। त्यो दुईटाको चाहिँ तिमीले असाइनमेन्ट गर्न पर्ने हुन्छ। सेम केही फरक छैन, त्यसले मान्ने एक्सिसहरु चाहिँ फरक हुन्छ। अनि त्यसपछि तिमीले अब अहिले त नहेर बिस्तारै चाहिँ
कोअर्डिनेट सिस्टमलाई कसरी कन्भर्ट गरिन्छ रोशन सरले सबै पढाइसकेपछि त्यो न्याडलाई चाहिँ WGS84 मा ल्याउने अथवा हाम्रो कुनै सिस्टममा तिमीलाई कोअर्डिनेट छ भने त्यसलाई WGS मा कसरी लाने भन्ने कुराहरू चाहिँ पढिन्छ पनि, तिमीले आफूले प्र्याक्टिस पनि गर्नुपर्छ है। यो कुराहरू भयो। अब आइआरपी भनेको मैले भने अघि नै भनिसकेँ, जुन हाम्रो चाहिँ नर्थ पोल अथवा अर्थको रोटेसन एक्सिस चाहिँ प्रत्येक वर्ष चाहिँ पोलर मोसनले गर्दाखेरि के हुन्छ त चेन्ज भइन्छ, 5-10 मिटर दायाँ बायाँ सरिरहेको हुन्छ। त्यो उनीहरूले के गरेको छ त यसलाई मिनमा एउटा लिएर डिफाइन गरेको छ, जुनलाई आइआरपी इन्टरनेसनल रिफरेन्स पोल पनि भनिन्छ अथवा सिटिपी भनेर कन्भेन्सनल टेरेस्ट्रियल पोल पनि भनिन्छ अथवा बिआइएसले डिफाइन गरेको पोल भनेर पनि भनिन्छ। हो, यो भनेको चाहिँ के हो त आइआरपी भनेर मैले भनेको थिएँ है त। अब बाँकी रह्यो ल्याप्लेस स्टेसन भनेको, जुन हाम्रो अब यसमा अहिले यो के अरे च्याप्टर 2 मा नपढाएर पछि पढायो भने हुन्थ्यो, किनकि त्यो ट्रिगोमेट्रिक अथवा जियोमेट्रिक लेभलिङमा पनि छ यो ल्याप्लेस स्टेसन भनेर। त ठिकै छ, यहाँ नि पढौँ त्यसपछि त्यहाँ नि पढौँला है त। यो ल्याप्लेस स्टेसन भनेको कस्तो स्टेसन हो भन्ने कसैलाई एउटा आइडिया छ? नेपालमा कतिवटा ल्याप्लेस स्टेसन भन्ने, ल्याप्लेस स्टेसन कतिवटा छ भन्ने कुरा कसैलाई थाहा छ? कसैले सुनेको छ यो? भन त। सुने हैन? सुनिल हजुर सर, ल्याप्लेस स्टेसन भनेर सुनिएको थियो? नाम त सुनेको थियो सर, अब अरू चाहिँ थाहा छैन यसको बारेमा। कहाँ छ अरे यो? हजुर कहाँ छ यो ल्याप्लेस स्टेसन? थाहा छैन सर ठ्याक्कै नेपाल। अरू कसैले सुने हैन? ल, ल्याप्लेस स्टेसन भनेको के हो त भन्दाखेरि एउटा त्यो अथवा एउटा यस्तो इन्डिभिजुअल स्टेसन हो जसमा चाहिँ जियोडेटिक कोअर्डिनेट सिस्टम पनि मेजर गरिएको हुन्छ अथवा एस्ट्रोनोमिक कोअर्डिनेट सिस्टम पनि मेजर गरिएको हुन्छ अथवा एस्ट्रोनोमिकल अब्जर्भेसन चाहिँ मेनली गरिएको हुन्छ। किन गरिएको हुन्छ भन्ने कुरा, जस्तै नगरकोटमा भएको समग्रमा भने मैले नेपालमा 7 वटा स्टेसनहरू छ है। नगरकोटमा भएको स्टेसन भनेको ल्याप्लेस स्टेसन एउटा हो। त्यसमा ल्याप्लेस स्टेसन किन भनेको भन्दा त्यसमा एस्ट्रोनोमिक अब्जर्भेसन गरिएको छ। किन गरिएको छ भन्ने कुरा मैले अहिले भनिनँ, किनकि तिमीलाई मैले नेपालको हिस्ट्री पढाउँदाखेरि नेपालमा कसरी यो पोइन्टहरू डिफाइन भयो, नगरकोटको कसरी डिफाइन भयो, त्यसपछि जुन यो फर्स्ट अर्डरका पोइन्टहरू सेकेन्ड अर्डरका कसरी पर्ने भन्ने कुरा त्यहाँ पढाउँदाखेरि डिटेलमा पढाउनु होइन, अहिले मैले भन्ने है। ओ ल्याप्लेस स्टेसनहरू कस्तो भन्दा एउटा स्टेसन हो जहाँ चाहिँ जियोडेटिक अब्जर्भेसन त गरिन्छ, साथसाथै एस्ट्रोनोमिकल अब्जर्भेसन पनि गरिन्छ के। त्यसको डिरेक्सन अथवा त्यसलाई ओरिएन्टेसन गर्नको लागि जुन तिमीले पोइन्ट लिएका छौ नि, जुन पोइन्टलाई तिमीले जस्तै एउटा डब्लुआरसी क्याम्पसको आरआइसी बिल्डिङको पोइन्ट लिएका छौ नि, हो त्यो पोइन्टमा बसेर त्यसको जियोडेटिक कोअर्डिनेट सिस्टमबाट तिम्रो कोअर्डिनेट त आयो नि, अथवा XYZ त आयो, हो त्यसलाई ओरिएन्टेसन त गर्न पर्यो नि। हो ओरिएन्टेसन गर्नको लागि चाहिँ के गरिएको छ भन्दाखेरि नर्थको रेस्पेक्टमा चाहिँ त्यसलाई ओरिएन्टेसन गरिन्छ अथवा नर्थको रेस्पेक्टमा त्यो पोइन्टलाई डिफाइन गरिन्छ। हो त्यो नर्थको रेस्पेक्टमा पोइन्ट डिफाइन गर्नको लागि चाहिँ त्यो बेलामा हामीसित जब नम्बर अफ इन्स्ट्रुमेन्टहरू थिएन त्यतिखेर हामीले के युज गरिन्थ्यो त भन्दा एस्ट्रोनोमिकल अब्जर्भेसन गरिन्थ्यो। नेपालमा यही ल्याप्लेस स्टेसन जुन 7 वटा छ यसलाई बेसिक फर्स्ट अर्डर भन्छ। जुन बेसिक हाम्रो जस्तै कोअर्डिनेट सिस्टमहरू टाइपको छ भने तिमीलाई थाहा भइसक्यो नि त। बेसिक फर्स्ट अर्डर छ, त्यसपछि फर्स्ट अर्डर छ, त्यसपछि सेकेन्ड अर्डर छ, त्यसपछि थर्ड अर्डर छ, त्यहाँबाट फोर्थ अर्डर भनेको क्याडस्ट्रीमा युज हुने, त्यसपछि टर्सियरी भनेको चाहिँ हामीले आफूले इन्डिभिजुअली मान्ने कोअर्डिनेट सिस्टम भनेको मैले है। हो बेसिक फर्स्ट अर्डर यही 7 वटा छ नि, मैले जुन भने ल्याप्लेस सिस्टम जुन 7 वटा छ नि, यही 7 वटामा बसेर चाहिँ बल्ल के गरेको छ त फर्स्ट अर्डरलाई चाहिँ हामीले के गरेको छ त एक्सटेन्सन गरिएको छ कि नेपाल अधिराज्यभरि। यो 7 वटालाई चाहिँ के गरेको छ त मेन स्टेसन मानिएको छ। अनि यो 7 वटा अहिले आवश्यकता छैन यो, किनकि अब अहिले त GNSS आइसक्यो हामीसित। त पहिला जब हामीसित GPS नहुँदाखेरि अथवा हामीसित GPS कसैले सहयोग गरेर हामीले त्यसको अब्जर्भेसन गर्न पर्ने बेलामा त्यतिखेर चाहिँ ल्याप्लेस स्टेसन चाहिँ हामीलाई कुनै पनि पोइन्टको ओरिएन्टेसन पत्ता लगाउनको लागि एस्ट्रोनोमिकल अब्जर्भेसन गर्न पर्ने हुनाले हो जुन पोइन्टमा बसेर हामीले जियोडेटिक अब्जर्भेसन पनि अनि त्यसपछि एस्ट्रोनोमिकल अब्जर्भेसन पनि गरेर त्यो पोइन्टको हामीले डिरेक्सन अथवा ओरिएन्टेसन पत्ता लगाइन्थ्यो नि, त्यसलाई त्यो स्टेसनलाई ल्याप्लेस स्टेसन भनिन्छ। अनि त्यसपछि त्यो ल्याप्लेस स्टेसनबाट आएको डाटालाई हामीलाई आवश्यकता परेको जियोडेटिक भ्यालुमा लानियो नि, हामीलाई जियोडेटिक भ्यालु चाहिने हो।
जियोडेटिक भनेको नर्थसँग कति एंगल बनाएको छ त जियोडेटिक एजिमुथ चाहिने हो नि त। जियोडेटिक एजिमुथ भनेको नर्थसँग बनाएको नि एस्ट्रोनोमिकल भनेको ट्रु नर्थले त्यो जुन हामीले अब्जर्भेसन गरिन्छ त्यसले बनाएको एंगल हो जियोडेटिक एजिमुथ चाहिने नि हो। हामीले मेजरमेन्ट गरेको डाटा एस्ट्रोनोमिकल एजिमुथ मेजर गरिन्छ, जियोडेटिक लंगिट्युड र एस्ट्रोनोमिकल लंगिट्युड मेजरमेन्ट गरिन्छ। यो मेजरमेन्ट गरेबाट हामीले जियोडेटिक एजिमुथ निकाल्ने भनेको इक्वेसन भनेको ल्याप्लास एजिमुथ इक्वेसन हो है। इक्वेसन यही हो। अब मैले यहाँनिर जस्तै अहिले एउटा तिमीले के थाहा पाऊ भने एउटा स्टेसन हो जुन स्टेसनमा चाहिँ हामीले एस्ट्रोनोमिकल अब्जर्भेसन पनि गरिन्छ। किन गरिन्छ भन्दाले हामीले निकालेको जियोडेटिक भ्यालुको लागि अथवा हामीले निकालेको जियोडेटिक भ्यालु अथवा हामीले निकालेको कोअर्डिनेटलाई ओरिएन्टेसन दिनको लागि जुन हामीले अब्जर्भेसन गरिन्छ, जुन स्टेसनमा बसेर अब्जर्भेसन गरिन्छ एस्ट्रोनोमिक, त्यो भनेको ल्याप्लास स्टेसन भन्ने कुरा थाहा पायो। अनि नेपालमा समग्रमा 7 वटा ल्याप्लास स्टेसन रहेछ भन्ने कुरा पनि थाहा पायो। अनि 7 वटाकै फेरि के गर्छ त इन्डिभिजुअली निकालिएको छ के, इन्डिभिजुअली त्यसमा अब्जर्भेसन गरिएको छ के हो। अब तिमीहरूले अब देख्न त देखेनौ, नत्र अब यो जस्तै तिम्रो के अरे मैले भनेको थिएँ नि नगरकोटमा जाने भने चाहिँ अरू बेला भन्दाखेरि पनि जस्तै यो कोही जुन एस्ट्रोनोमीको कुनै इभेन्टहरु भइरहेको हुन्छ नि, जुन जस्तै ग्राउन्ड लागिरहेको बेला हुनसक्छ अथवा कुनै टाइममा हुनसक्छ, त्यो टाइममा गएर तिमीले त्यहाँ हेर्यौ भने चाहिँ अब्जर्भेसनहरु चाहिँ एक्युरेट हुँदो रहेछ। किनकि त्यसले एउटा एक्सिससँग त एउटा फिक्स ठाउँमा बसिरहेको हुन्छ नि त स्टारहरु। अनि त्यसपछि त्यहाँ तिमीलाई के लाग्छ भन्दा यो त यसरी कोअर्डिनेट सिस्टम यसरी आइरहेछ भन्ने कुरा कुनै दिन भाग्यले हेर्न पायो भने त्यहाँ टेलिस्कोप त छ, हेर्न पायो भने चाहिँ जस्तै आजसम्म पढेका कुराहरु चाहिँ तिमीलाई यो हो रहेछ भन्ने कुरा हुन्छ। जस्तै म पृथ्वीबाट बाहिर एउटा ब्रह्माण्ड छ भन्ने कुरा पढ्न त पढ्यो तर एक्ज्याक्टली देखिएको त छैन नि, यस्तो छ यो साइजमा यस्तो छ भन्ने कुराहरु हो। त्यो कुराहरु चाहिँ तर तिमी चाहिँ नगरकोटमा गएर टेलिस्कोपले हेर्न पायो भने चाहिँ तिमीलाई हो रहेछ यो पढेको हामीले जुन साइन्समा पढिरहेको कुराहरु चाहिँ हो रहेछ भन्ने नै बिलिभ हुन्छ कि। अब अहिले त हो रहेछ भनेर पढिएको छ भने मात्र त्यतिखेर चाहिँ तिमीले देख्न पनि पाउँछ कि त्यहाँ गएर त्यो टेलिस्कोपले हेर्यो भने हो। त्यतिखेर पहिला भनेको कहिले भन्दा 1954 तिर चाहिँ हाम्रो एस्ट्रोनोमिक अब्जर्भेसनहरु गरिन्थ्यो। अझ त्यहाँभन्दा पहिला पनि गरिन्थ्यो, त्यहाँभन्दा पहिला चाहिँ त्यो लेभलको टेलिस्कोप थिएन। त्यसपछि चाहिँ के भयो त टेलिस्कोप भएर 1954 1960 तिर चाहिँ हामीले एस्ट्रोनोमिकल अब्जर्भेसनहरु गरिन्थ्यो है। मैले भनिसके ल्याप्लास स्टेसन भनेको 7 वटा छ। 7 वटा भनेको चाहिँ बेसिक फर्स्ट अर्डर भनिन्छ, जसलाई त्यो पोइन्टमा बसेर हामीले के गरेको छ त अरु पोइन्टहरु एक्सटेन्सन गरिएको छ जसलाई फर्स्ट अर्डर भनिन्छ भनेर मैले भने। यति कुरा यो कुरा बुझ। अनि त्यसपछि जुन एउटा स्टेसन जसमा हामीले के गरिन्छ भने मैले एस्ट्रोनोमिक अब्जर्भेसन गरिन्छ जसको थ्रु चाहिँ हामीले जियोडेटिक ओरिएन्टेसन जियोडेटिक पोइन्टको ओरिएन्टेसन गर्न सकिन्छ, त्यो पोइन्टलाई ल्याप्लास स्टेसन भनिन्छ। भने हामीले गरेको अब्जर्भेसन जुन हामीले एस्ट्रोनोमिक अब्जर्भेसन गरिन्छ त्यो अब्जर्भेसनबाट हामीलाई आवश्यकता परेको जियोडेटिक एजिमुथ निकाल्ने इक्वेसन भनेको चाहिँ के हो त ल्याप्लास एजिमुथ इक्वेसन हो भनेर यति कुरा तिमीले बुझ्यौ है त? बुझ्यो कि बुझेन सुनिल? बुझियो सर। सर त्यो कुन ठाउँमा सर? यो कुन सर अनि त्यो हामीले यसै गरे हेर्न नि पाइन्छ के नगरकोटमा गरे? नगरकोट त तिम्रो यस्तो छ कि अब त्यो दुर्भाग्य भन्नमा हाम्रो हैन, तिमीलाई त्यहाँ गइसकेपछि देख्छौ के गर्दैका छन् भने त्यो ट्रिगोमेट्रिक फर्स्ट अर्डरको जुन ल्याब पोइन्ट छ भने नि मैले त्यो पनि पिकनिक स्पोट छ। हेर यस्तो फोरो छ नि, भ्यू पोइन्ट पनि हो जस्तै त्यही भएर सोधेको कि पाइन्छ त्यहाँ गएर हेर्न पाइन्छ। तिमीले नगरकोटमा गयो भने तिमीले इजिली हेर्न पाउने भनेको चाहिँ तिमीले ल्याप्लास त नपाउला, त्यो फर्स्ट अर्डरको 3 पोइन्ट पाउँछौ। अनि लेभलको पाउँछौ, बाहिरबाट देखिन्छ लेभलको, ग्राभिटीको देख्छौ। तिमीले डप्लर्स भन्ने हुन्छ एउटा डप्लर्स देख्दैनौ। अनि एस्ट्रोनोमिक अब्जर्भेसन गर्ने एउटा त्यहाँ छ के एस्ट्रोनोमिक अब्जर्भेसनहरुको भित्र टेलिस्कोप राखिएको छ के त्यहाँ, त्यो चाहिँ तिमीले हेर्न पाउँदैन। त्यहाँ चापी खोलेर अथराइज पर्सन जानुपर्छ। हाम्रो टुर भयो भने त हामी गइन्छ नि, टुर भयो भने गएर हेर्ने हो त्यहाँ सबै। हामीले चाहिँ नगरकोटको अघिल्लो चोटि अहिले जुन एस्ट्रोनोमिकल अब्जर्भेसन एन्ड ट्रेनिङ भएको थियो त्यतिखेर चाहिँ हामीले चाहिँ टेलिस्कोपबाट जो एस्ट्रोनोमिकल अब्जर्भेसन चाहिँ गरे हो भनेको स्याटर्न हेरियो। अनि कुन एरिया हो क्या हामीले चाहिँ नगरकोटमा गएर तिमीले हेर्न त पाउँदैनौ तर त्यहाँ गएर पोइन्टहरु हेरिन्छ हामीले। जस्तै ग्राभिटीको पोइन्ट हेरिन्छ, अनि त्यसपछि फर्स्ट अर्डरको पोइन्ट हेरिन्छ, ल्याप्लास पोइन्टहरु हेरिन्छ, अनि त्यसपछि कोर्स स्टेसन छ नगरकोटमा, कोर्स स्टेसन पनि हेरिन्छ, अनि लेभलको पोइन्टहरु हेरिन्छ के। त्यतिखेर अब अहिले तिमीलाई जाने इच्छा भयो नजिकै पर्छ भने गएर हेर्दा छुट्टै कुरा भयो, नत्र भए पछि हामी टुरमा पनि गइन्छ है। हस्
सर त्यो सबै पोइन्टहरु नगरकोटमा राख्नुको कुनै फिक्स रिजन छ कि त्यतिकै राख्नु? यो तिमीले सोधेको क्वेसन चाहिँ मैले पनि त्यतिखेर सोधेको क्वेसन हो। के भयो भन्दा पहिला सेन्टर पोइन्ट मानेर त्यसलाई गरियो गरे, अनि त्यसपछि ट्रिगोनोमेट्रिक पोइन्ट भनेर के हुन्छ भन्दा लार्ज भनेको तिमीलाई थाहा छ नि त, जस्तै फर्स्ट अर्डर, सेकेन्ड अर्डर, थर्ड अर्डर, फोर्थ अर्डरमा चाहिँ तिनीहरूको डिस्टेन्स चाहिँ बेस डिस्टेन्स चाहिँ अथवा तिनीहरूको ट्रिगोनोमेट्रिक अथवा त्यो ट्रेङ्गलको ट्रेङ्गुलेसन जुन ट्रेङ्गल भन्छ त्यसको चाहिँ दुईटा पोइन्ट बिचको डिस्टेन्स हेर्दाखेरि त्यो पोइन्टबाट म्याक्सिमम ठाउँहरू भिजिबल हुने हुनाले, अनि त्यसपछि त्यहाँबाट के अझ पछि मैले एउटा तिमीलाई यो नेपालको के अरे कसले डिफाइन गर्यो अथवा नेपालको पहिला को थियो त नि विभागमा कसले कसरी गर्यो भन्ने कुरा एउटा कथा नै छ, त्यो मैले भन्छु नै। अनि त्यसपछि त्यो मान्छेले के गर्यो भन्दा किन नगरकोटमा राख्यो भन्दाखेरि चाहिँ त्यो राख्ने मान्छेले चाहिँ त्यहाँबाट चाहिँ हिमालको दृश्य एकदम देखिन्छ के, एकदमै टप लेभल हो नि त, अनि त्यसपछि त्यहाँबाट हिमालको दृश्य पनि देखिन्छ। अनि त्यो हिनाले भोलि बाहिरको देशहरूको मान्छेहरू पनि यहाँ आएर चाहिँ अब्जेक्ट अथवा यो के अरे अब्जर्भेसन गर्दाखेरि मनोरञ्जन दृश्यमा बसेर चाहिँ यो अब्जर्भेसन गर्न सकुन्। जुन हिमालको रेस्पेक्टमा खास मेन त हाम्रो हिमालको रेस्पेक्टमा गरिएको छ नि त टाइम सिस्टम चाहिँ, जस्तै हामीले चाहिँ त्यो UTM +5 + 45 भनेको त हिमालको रेस्पेक्टमा हाम्रो टाइम जुन डिफाइन छ नि त हो, त्यो हिसाबले चाहिँ भोलि बिहान बाहिरको मान्छेहरू पनि यहाँ नगरकोटमा आएर अब्जर्भेसन गर्न पर्यो भने चाहिँ मनोरञ्जन दृश्यहरू लिन सकुन् अनि दृश्य हेर्दै आफ्नो अब्जर्भेसनहरू गर्न सकुन् भन्ने एउटा त्यो हो। अर्को चाहिँ के हो त भन्दा नगरकोटबाट म्याक्सिमम टाढासम्म भिजिबलहरू छ भनेको मतलब दुईटा पोइन्टहरू बिच अथवा दुईटा ट्रेङ्गुलेसनको पोइन्टहरू बिच चाहिँ अब्स्ट्राक्सन आउने चान्सेस कम छ, त्यो हिसाबले चाहिँ नगरकोटमा राखिएको हो के, सेन्टर पोइन्ट भएर राखिएको एउटा कुरा है त, त्यति नै हो। अरू केही त्यस्तो यसमा राख्न पर्ने भन्ने कुरा पनि छैन। अनि अर्को कुरा मैले आफूले रियलाइज गरेको चाहिँ जस्तो हाम्रो जुन त्यो हिमालबाट पास हुन्छ, कुन हिमाल रे कुन हिमाल रे गौरीशङ्कर हैन? गौरीशङ्कर हिमालबाट जुन टाइम जोनको जुन हाम्रो मेरिडियन पास हुन्छ, त्यो मेरिडियन पास हुनेबाट पनि नजिक पर्ने हुनाले चाहिँ त्यहाँ राखिएको नि मेरो आफ्नो लजिक है। अस्ति नै त्यो ट्रेनिङमा चाहिँ यसो मैले बुझ्दाखेरि त्यो लागेको मलाई चाहिँ। ल है त अर्को अब अर्को च्याप्टर, यो च्याप्टरमा हामीले यति पढिन्छ। अनि बाँकी रहेको चाहिँ त्यो के अरे डिफ्लेक्सन अफ भर्टिकल, मैले अस्ति पनि भने डिफ्लेक्सन अफ भर्टिकल पढ्न मेरो जस्ट डिफाइन मात्र गर्न पर्ने हुनाले रोशन सरले चाहिँ त्यसको बेसिक टर्महरू पनि डिफाइन गर्नु, त्यसलाई चाहिँ सरले डेरिभेसन पनि गर्नुपर्ने है कि, सरको के अरे सिलेबसमा डेरिभेसन पनि छ, सरले गर्नुहुन्छ। बाइचान्स सरले गर्नु भएन भने बाँकी रहेको त मैले पढाउँछु है फेरि। अनि